हेलो एन्ड वेलकम टु माई च्यानल नेपाली पाठशाला मुकेशबाट है। र आजको भिडियोमा हामी सिक्वेन्स एन्ड सिरिजको जुन हाम्रो पार्ट छ त्यसलाई कन्टिन्युटी गर्नेछौँ। थम्बनेल र टाइटल हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ यो भिडियो के को बारेमा हुन गइरहेको छ भनेर। र म अघिल्लो भिडियोमा नै केही एक्सक्युज बनाएको थिएँ हैन, अब बिरामी थिएँ भनेर। र फेरि 2 हप्ताको टाइम लागेको छ यो भिडियोमा। 2 हप्ता त यो त झन् 2 हप्तामा अलिक बढी नै लागेको छ। र त्यसको कारण चाहिँ के भन्दाखेरि बिचमा त दसैँ पनि थियो। र अर्को कारण भनेको माई फादर एज टेस्टेड पोजिटिभ है कोभिडको लागि। त्यसको कारणले चाहिँ अब यो रुम चाहिँ हाम्रो के थियो भन्दाखेरि आइसोलेसन रुम पनि थियो। त्यसै कारणले अब बाहिर हिँड्ने गर्ने त्यसो चलन थिएन। घरमै यो रुम हाम्रो घरमै भए तापनि घरकै रुम भए तापनि अब माथि तल गर्ने अवस्था थिएन। र यो रुम भनेको आइसोलेसन रुम भएका कारणले मैले भिडियो बनाउन सकेको थिइनँ। अहिले सबैजना निको भइसक्नु भएको छ है त। अब धेरै एक्सक्युज बनाए जस्तो लाग्छ होला। र पनि हामी अब चाहिँ जतिसक्दो कन्टिन्यू गर्ने कोसिस गर्नेछौँ। र अर्को एउटा के भन्न चाहन्छु भन्दाखेरि मैले टेस्ट पनि लिएको थियो, त्यसमा धेरैले त भाग लिनु भएन, करिब 8-9 जनाको भाग लिनु भएको छ। र त्यसको पनि रिजल्ट आइसकेको छ। यदि तपाईँहरूले टेस्ट दिनुभएको थियो भने तपाईँको इमेल चेक गर्न सक्नुहुन्छ, अथवा तपाईँले फेसबुकमा पठाउनु भएको छ भने फेसबुकको लागि पनि 2-4 जनाले पठाउनु भएको थियो त्यहाँ पठाउन सक्नुहुन्छ। र अर्को कुरा भनेको यदि तपाईँले त्यतिखेर भाग लिनु भएको थिएन भने है त, त्यही भाग लिनु भएको थिएन इक्जामको कारणले र अहिले दसैँको कारणले भाग लिन पाउनु भएको थिएन भने त्यो टाइमलाई हामीले सेड्युल गरेर रिसेड्युल गरेर हामीले तिहारसम्मको लागि बनाएको छ। अगाडि तपाईँले गरिसक्नुहुन्छ जुन हामीले पठाउनु भएको छ त्यो इमेलबाट नपठाउनु होला, त्यो मान्छेले नपठाउनु होला। फेसबुक जुनबाट पठाउनु भएको छ एउटै मान्छेले 2 जोडी सबमिट नगर्नु होला, अगाडि गरिसक्नु भएकोले। बाँकी भएका है त, बाँकी भएकाले सबमिट गर्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने। त्यति इन्ट्रेस्ट छ जस्तो लागेन मलाई, धेरैको इन्ट्रेस्ट टेस्ट दिनमा इन्ट्रेस्ट छैन जस्तो लाग्यो। त्यसैले मैले पनि धेरै कर पनि गरेको छैन। र पनि तपाईँले गर्न सक्नुहुन्छ। म अब तिहार पहाडी त एकैचोटि अब हाम्रो तिहार पछाडि जुन हाम्रो कार्तिक फर्स्टतिर होला, सरी मङ्सिर फर्स्टतिर होला तिहार, त्यतिखेर अथवा भयो भने है त तपाईँको टेस्टको रिजल्ट चाहिँ मङ्सिर 20तिर तपाईँले रिजल्ट निस्किनेछ। तपाईँको सबमिट गर्ने टाइम चाहिँ कार्तिकको जुन हाम्रो तिहारको जुन ड्युरेसन हुन्छ कार्तिकभरि भनौँ होइन, कार्तिकभरि त्यो सबमिट गर्न सक्नुहुन्छ। र ढिलो नगरिकन एकदम लामो इन्ट्रो भइसक्यो, सुरु गरौँ आजको भिडियो। आज चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि जियोमेट्रिक सिक्वेन्सको बारेमा कुरा गर्छौँ। अघिल्लो भिडियोमा जुन हामी अघिल्लो भिडियोमा सुरुमा के गर्छौँ भन्दाखेरि सिक्वेन्स एन्ड सिरिज भनेको के हो, त्यसमा अरिथमेटिक सिरिजको पढेको थियौँ है, अरिथमेटिक सिरिजको पढेको थियौँ, सम अफ अरिथमेटिक सिरिज पनि पढेका थियौँ। र अब भने हामी के कुरा गर्छौँ जियोमेट्रिक सिक्वेन्सको बारेमा कुरा गर्छौँ। अब जियोमेट्रिक सिक्वेन्स भनेको के हो पहिले त हामीले बुझ्नुपर्छ जियोमेट्रिक सिक्वेन्स भनेको के हो है त। पहिले टपिक लेखौँ जियोमेट्रिक सिक्वेन्स अथवा जियोमेट्रिक सिरिज लेखे पनि भयो है, त्यसले केही फरक पार्दैन। ल जस्तो जियोमेट्रिक सिक्वेन्स भनेको के हो त्यो कुरा बुझौँ है त। जियोमेट्रिक सिक्वेन्स भनेको कुनै पनि सिक्वेन्स भनेर त तपाईँले बुझ्नुभएको छ। सिक्वेन्सको टर्महरू चाहिँ इन्क्रिज अथवा एउटा कुनै पनि रेसियोले, कुनै पनि फिक्स रेसियोले इन्क्रिज भएको छ अथवा डिक्रिज भएको छ। रेसियो भन्नाले के भन्न खोज्यो भन्दाखेरि कुनै पनि एउटा सिरिज छ त्यसमा नम्बरहरू चाहिँ मल्टिप्लाइड भएको छ, एउटा फिक्स टर्मले मल्टिप्लाइड भएर गएको छ, अथवा एउटा फिक्स टर्मले डिक्रिज हुँदै अथवा डिभाइड हुँदै गएको छ भने त्यसलाई के भन्छ भन्दाखेरि जियोमेट्रिक सिक्वेन्स भन्न सकिन्छ। जस्तो एउटा इक्जाम्पल हेरौँ 2, 4, 8, 16, 32 यो हाम्रो के भन्दाखेरि जियोमेट्रिक सिक्वेन्स हुने भयो। किन भन्दाखेरि यो देखि हेरौँ त 2 र 4 को 2 लाई 4 ले गर्दा 2 ले मल्टिप्लाई गर्छ, यहाँदेखि यता जाँदा 2 ले मल्टिप्लाई गरेको छ हो, मल्टिप्लाई गर्छ। 4 देखि 8 मा जाँदा के गर्छ 2 ले मल्टिप्लाई गर्छ, फेरि इक्वल नम्बर यहाँदेखि यता जाँदा पनि के गर्छ 2 ले मल्टिप्लाई गर्छ, यसो यहाँ पनि के गर्दा 2 ले मल्टिप्लाई गरेको छ। भनेपछि यस्तै एउटा सेम नम्बरले मल्टिप्लाइड हुँदै गएको छ, सेम नम्बरले डिभाइड हुँदै गएको छ। डिभाइड हुँदै भन्नाले 27 हो, अर्को भनेको हाम्रो 9, अर्को भनेको 3, 1, 1/3 यस्तो छ भने यसलाई पनि के गर्न सकिन्छ जियोमेट्रिक सिक्वेन्स भन्न सकिन्छ। किन भन्दाखेरि यहाँ पनि हेर्नु त फर्स्ट टर्म यो, सेकेन्ड टर्म भनेको d/3 भएको छ। 27 लाई यहाँ जाँदाखेरि के गरेछ 1/3 अथवा d/3 गरिएको छ है त। के डिभाइड गरेको छ अरे d/3 गरेको छ। र 9 देखि 3 मा जाँदा पनि डिभाइड के गरेछ 3 गरेको छ। यसरी नै डिभाइड गर्दै लगिएको छ। भनेपछि यसलाई के भनिरहेछ भन्दाखेरि जियोमेट्रिक सिक्वेन्स भन्दो रहेछ। यसलाई यदि हामीले यसको डिफिनेसन दिनुपर्ने छ भने हामीले कसरी दिन सकिन्छ भन्दाखेरि इफ टर्म्स आर increased or decreased by common factor, common भनेको सेम, फ्याक्टर भनेको मल्टिप्लिकेसन अथवा डिभिजन भएको छ भने है त कमन फ्याक्टर, देन द सिरिज अथवा सिक्वेन्स इज नन एज जियोमेट्रिक सिरिज,
जियोमेट्रिक सिरिज ठीक छ ल जियोमेट्रिक सिरिज यो भयो अनि नाउ देन द कमन फ्याक्टर जुन हाम्रो कमन फ्याक्टर मल्टिप्लाई भएको भनेको छ त्यो कमन फ्याक्टरलाई के भनिन्छ कमन फ्याक्टर इज नोन एज कमन रेसियो के भनिन्छ अरे कमन रेसियो र इट इज डिनोटेड बाइ इट इज डिनोटेड बाइ केले गरिन्छ आर ले डिनोट गरिन्छ त्यसलाई चाहिँ केले जनाइन्छ अरे आर ले जनाइन्छ कमन फ्याक्टर नन एज इट इज डिनोटेड बाइ अथवा कमन फ्याक्टर द कमन फ्याक्टर इज नन एज कमन रेसियो इट इज डिनोटेड बाइ आर आर ले चाहिँ के गरिन्छ भन्दा यसलाई जनाइन्छ अब यो भयो यति त हाम्रो जियोमेट्रिक सिक्वेन्सको बारेमा अलिकति हामीले डिफिनेसन तपाईँले लेख्न सक्नुहुन्छ है यो तपाईँले कपमा सार्न सक्नुहुन्छ तपाईँलाई इक्जाममा सोध्न नै सक्छ तर तपाईँले बुझ्नको लागि अलिक बुझ्नको लागि सजिलो हुन्छ त्यसैले यो सार्न सक्नुहुन्छ अब यो साथ है त यो त हाम्रो के हो भन्दाखेरि जियोमेट्रिक सिक्वेन्स भनेको के हो भयो जुन हामीले अगाडि पनि अरिथमेटिक सिक्वेन्स सिरिज पढ्दाखेरि अर्को के कुरा गर्थ्यौँ भन्दाखेरि अरिथमेटिक मिनको बारेमा कुरा गर्थ्यौँ अरिथमेटिक मिन अब यहाँ पनि जियोमेट्रिक सिक्वेन्सको अर्को के हुन्छ भन्दाखेरि जियोमेट्रिक मिन ठिक छ जियोमेट्रिक मिनको लाई कसरी डिफाइन गर्न सकिन्छ पहिला हामी डिफाइन गरिहेरौँ डिफाइन कसरी गर्न सकिन्छ जियोमेट्रिक मिनलाई भन्दाखेरि द टर्म्स बिट्विन फर्स्ट टर्म एन्ड सेकेन्ड टर्म है सेकेन्ड टर्म of geometric series is known as के भन्यो अरे जियोमेट्रिक मिन जियोमेट्रिक मिन कस्तो कस्तो हुन्छ त्यो हामी अहिले कुरा गर्छौँ ल अहिले हामी फर्मुलाको कुरा गर्छौँ है जियोमेट्रिक मिनको फर्मुलाहरू के हुन्छ जियोमेट्रिक मिन कसरी निकाल्ने त्यो बारेमा कुरा गर्छौँ यो भयो चाहिँ हाम्रो डिफिनेसन तपाईँले डिफिनेसन सार्न सक्नुहुन्छ जियोमेट्रिक मिन भनेको द टर्म्स बिट्विन फर्स्ट टर्म एन्ड सेकेन्ड टर्म अफ जियोमेट्रिक सिरिज जियोमेट्रिक सिक्वेन्स इज नन एज जियोमेट्रिक मिन तिनीहरूलाई चाहिँ के भन्छ जियोमेट्रिक मिनहरू भनिन्छ जियोमेट्रिक सिक्वेन्स फर्स्ट टर्म र लास्ट टर्म है फर्स्ट टर्म र सेकेन्ड सरी फर्स्ट टर्म र सेकेन्ड टर्म होइन फर्स्ट टर्म र लास्ट टर्म होइन सेकेन्ड टर्म लेखेको के राइट फर्स्ट टर्म एन्ड लास्ट टर्म अफ जियोमेट्रिक सिरिज इज नन एज जियोमेट्रिक मिन भनिन्छ ल यति भयो अब हामी के गर्छौँ भन्दाखेरि फर्मुलातिर जान्छौँ जस्तो फर्स्टमा है त सुरु नम्बरमा हाम्रो के छ भन्दाखेरि अगाडि पनि कुरा गरेको जुन हामीले जियोमेट्रिक त्यस्तै तरिकाले है त जेनरल टर्म पहिले निकाल्छौँ हामी जेनरल टर्मलाई चाहिँ कसरी जनाइन्छ यो हाम्रो जियोमेट्रिक सिक्वेन्सको जेनरल टर्म चाहिँ के हो त्यो निकाल्छौँ है त अब जियोमेट्रिक सिरिज यदि मानौँ एउटाको ए छ फर्स्ट टर्म भनेको ए छ है फर्स्ट टर्म ए भयो भने फर्स्ट टर्म इज इक्वल टु ए सेकेन्ड टर्म भनेको हाम्रो के हुन्छ सेकेन्ड टर्म इज इक्वल टु हामीले T2 मान्ने गरेछ हो T2 मान्ने गरेछ र हाम्रो थर्ड टर्म भनेको के हुने भयो T3 मान्ने गरेछ अब यति मात्रै हेरौँ अहिले हेरिरहन्छौँ है त अब फर्स्ट टर्म त ए छ हामीले ए नै लेख्छौँ त्यसले केही फरक पारेन सेकेन्ड टर्म हाम्रो के हुन्छ भन्दाखेरि जस्तो मैले के गरेको थिएँ भन्दाखेरि अघि एउटा कमन रेसियोको बारेमा कुरा गर्दै फर्स्ट टर्म र सेकेन्ड टर्ममा के हुन्छ कमन रेसियोले मल्टिप्लाइड गरेको हुन्छ डिभाइड त कमन भ्यालुले गरेको हुन्छ तर रेसियो भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो रेसियो जुन हाम्रो रेसियो छ रेसियो चाहिँ जहिले पनि T2 बाई ए नै हुन्छ है अगाडिको हाम्रो कमन डिफरेन्स के गर्थ्यौँ T2 माइनस ए गर्थ्यौँ नि जुन हाम्रो अरिथमेटिक सिरिजमा यसरी नै ठुलोबाटै सानो चाहिँ डिभाइड गरिन्छ है त T2 माइनस ए हुन्छ भन्नुको मतलब सेकेन्ड भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि एउटा फिक्स्ड भ्यालुले मल्टिप्लाइड हुँदै गएको हुन्छ त्यो डिभाइड भने मल्टिप्लाई नै हो नि त डिभाइड भनेको इन्भर्स रूपमा मल्टिप्लाई गरेको नै हो यदि फर्स्ट टर्म ए भयो भने कमन रेसियो हामीले के मानेछ आर मानेछ भने सेकेन्ड टर्म के हुने भयो ए इन्टु आर हुने भयो हो ठिक छ थर्ड टर्म हाम्रो के हुने भयो थर्ड टर्म भनेको T2 इन्टु आर हुने भयो T2 इन्टु आर भनेको T2 त एआर छँदैछ इन्टु आर इज इक्वल टु के हुने भयो एआर स्क्वायर यसरी गर्दै जाने हो भने अब हेरौँ अब यहाँ अलिकति सिक्वेन्स सम्झौँ है हामीले यदि T4 निकाल्यौँ भने T4 पनि के हुने भयो T3 इन्टु आर T3 भनेको हाम्रो एआर स्क्वायर इन्टु आर हो एआर स्क्वायर इन्टु आर भनेको एआर क्युब हुने भयो ल यहाँ यनको भ्यालु अब हामीले निकाल्नु पर्ने त के हो यसो गर्दै गर्दा टिएन इज इक्वल टु निकाल्नु पर्ने जेनरल टर्म भनेको टिएन हो अथवा nth टर्म निकाल्नु पर्ने टिएन इज इक्वल टु निकाल्नु पर्यो भने हामीले के गर्न सकिन्छ भने सबैमा ए छ भनेपछि ए त हुन्छ ठिक छ सुरुमा आर थिएन त्यसपछि आर मल्टिप्लाई बढ्दै गएको छ मल्टिप्लाई बढ्दै जाँदा आर त हुन्छ यहाँ लास्ट टर्ममा त आर हुन्छ
अब बुझ्दै जाऊ जस्तो फर्स्टमा भनेको यहाँ के छ भन्दाखेरि a इन्टु आरको पावर 0 लेख्न सक्छु म a इन्टु आरको पावर 0 र ar लाई म के लेख्न सक्छु a इन्टु आरको पावर 1 लेख्न सक्छु यसरी नै ar2 लाई ar2 सँगै छ ar3 लाई ar3 सँगै छ र यसलाई म यदि 1 हो भने यो फर्स्टमा भनेको 1 हो भने यसलाई म a r को पावर 1 - 1 लेख्न सक्छु 0 को ठाउँमा 1 - 1 यसरी नै यहाँ ar2 - 1 लेख्न सक्छु 1 भनेको किनभने सेकेन्ड टर्म छ मैले त्यसले 2 लेखेको है थर्ड टर्ममा पनि त्यसै गर्न सक्छु ar3 - 1 गर्न सक्छु थर्ड टर्मको लागि 3 - 1 आउँछ आउँदैन यसमा पनि ar4 को -1 4 - 1 a को पावर ar को पावर 4 - 1 हुने रहेछ यसरी भनेपछि यो भनेको यो 4 भनेको हाम्रो यहाँ छ हेरौँ त यहाँ छ हो अरु भनेको 1 1 1 सबैमा सेम छ 3 भनेको नि यहाँ छ 2 भनेको नि यहाँ छ 1 भनेको नि यहाँ a1 हो नि त a भनेको t1 हो भने tn = लेख्नु पर्यो भने tn = arn - 1 हुँदो रहेछ ए त मल्टिप्लाई हुँदै गएको छ ar को पावर के हुने रहेछ n - 1 हुने रहेछ यही चाहिँ हाम्रो के भन्दाखेरि फर्मुला जेनरल टर्म भयो के भयो जेनरल टर्म यो भयो हाम्रो के को लागि जियोमेट्रिक सिरिजको लागि हेरौँ है यदि तपाईले फर्मुलाहरु आउँछ फर्मुलाहरु थाहा छ भने तपाईले के गर्नु डाइरेक्ट स्किप गर्न सक्नुहुन्छ मैले टाइममा यता डिस्क्रिप्सनमा दिएको छु भने अथवा डाइरेक्ट तपाईले स्किप गरेर 10 सेकेन्ड स्किप गर्न सकिहाल्छ युट्युबमा त्यसरी पनि गर्न सक्नुहुन्छ है त तपाईलाई अल्छी लाग्दैछ भने यो फर्मुला हेर्नलाई फर्मुला डेरिभेसन गर्न आउँदैन डेरिभेसन गर्न चाहिदैन अथवा डेरिभेसन गर्न आउँछ भने र सेकेन्ड नम्बरमा के गरौँ भन्दाखेरि जियोमेट्रिक मिन को लागि हेरौँ जियोमेट्रिक मिन हो जियोमेट्रिक मिन अब जियोमेट्रिक मिन अगाडि सुरुमा हामीले अरिथमेटिक मिन पढ्दा दुईटा खालको पढ्थ्यौं कस्तो मिन भन्दाखेरि एउटा भनेको तीनटा टर्म छ हो र अर्को भनेको धेरैवटा टर्म छ अनि लास्टमा बीचमा फर्स्ट र लास्ट टर्म किनभने मिन भनेको के हो फर्स्ट र लास्ट टर्म बीचमा भएको भ्यालुहरुलाई के भन्छ मिन भनिन्छ सुरुमा हामी दुईटा भएको सरी दुईटा हैन फर्स्ट र लास्ट टर्म बीचमा एउटा मात्रै टर्म भएको कसरी निकाल्ने त्यो हेर्छौं यदि सिरिज के छ भन्दाखेरि सिरिज भनेको a, am हैन gm हैन gm, b छ अरे यो छ भनेपछि यो एउटा सिरिज छ जियोमेट्रिक सिरिज छ यसमा gm को भ्यालु निकाल्नु पर्यो अथवा बीचको भ्यालु निकाल्नु पर्यो भने के गर्न सकिन्छ भन्दाखेरि सो हामीलाई के हुने भन्दाखेरि हेरौँ है यो r = के गर्न सकिन्छ सेकेन्ड टर्ममा फर्स्ट टर्म किन t2/a हो फर्मुला हो भनेपछि यहाँ t2 भनेको के छ gm छ gm/a हुने भयो यो r = gm/a अर्को r = के पनि गर्न सकिन्छ भने b/gm पनि गर्न सकिन्छ b/gm भनेको एउटा करेस्पोन्डिङ भ्यालु करेस्पोन्डिङ जुन हाम्रो टर्महरु छ करेस्पोन्डिङ टर्मको पछाडीको डिभाइड बाइ अगाडिको गरे भने हाम्रो r आउँछ कमन रेशियो आउँछ भनेपछि b/gm भन्नु भने b भनेको b छँदै छ सरी b/t3 लेख्नु पर्छ है मैले t3/t2 गर्नुपर्छ t3/t2 है भनेपछि यसबाट के नाग्ने भन्दाखेरि t3 भनेको b छ t2 भनेको हाम्रो के छ gm छ यो gm/a र gm/b के हो इक्वल हो किनभने r छ यसलाई 1 माने मैले यसलाई 2 माने मैले निकाल्दैको मतलब तपाईलाई आवश्यक छैन है सो के हुने 1 र 2 बाट भनेको r = r भनेपछि मैले के लेख्न सके gm/a = gm/b लेख्न सके gm/a = gm/b हुन्छ सरी b/gm gm/b हुँदैन के हुन्छ b/gm हुन्छ किनभने यहाँ b/gm छ ल यति पछि क्रस मल्टिप्लाई गरेर कति हुन्छ gm को स्क्वायर = ab भयो भने gm निकाल्नु पर्ने छ भने के गर्न सक्यो स्क्वायर उज्जादा के हुन्छ रुटमा हुन्छ a * b यो भयो हाम्रो अर्को फर्मुला के को जियोमेट्रिक मिन एउटा मात्रै मिन हुँदा है कुनै पनि दुईटा फर्स्ट टर्म र लास्ट टर्म बीचमा एउटा मात्रै मिन भयो भने gm = √ab गरेर निकाल्न सकितो रहेछ अब यो जियोमेट्रिक मिन एउटा हुँदा त यस्तो भयो यो पनि सार्न सक्नुहुन्छ तपाईले यो पनि सार्न भिडियो पज गरेर सार्नु होला यो पनि ल यो त भयो अरे अब हामी निकाल्नु यदि धेरै छ भने कसरी निकाल्छ त्यो हेर्न सकिन्छ है त ल जस्तो जियोमेट्रिक मिन्स भन्नुको मतलब धेरै छ भने जस्तो a, m1, m2, डट गर्दै b सम्म छ यो m1 m2 m3 भन्ने चाहिँ जियोमेट्रिक मिन्सहरु है अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ है यसमा के गर्न सकिन्छ भन्दाखेरि सिम्पल एउटा भने त m1 = के हुन्छ a * r यदि r भनेको कमन रेशियो हुन्छ भने m1 = के हुन सक्यो a * r यसरी नै m2 = के गर्न सक्यो ar² यसरी नै m3 = के गर्न सक्यो ar3 गर्न सक्यो यसरी यदि mn वटा छ भने हामी mn के लेख्न सक्छौं mn =
AR को पावर n लेख्न सक्छौँ। झुकिनु भएन है। यदि मिन भनेको छ भने यहाँ mn छ भने AR को पावर n नै हुने भयो किनभने मल्टिप्लाई हुँदै आएको है। यदि हामी जेनरल टर्ममा सोधेछ भने n - 1 हुन्छ। ल यति भयो। यो भएपछि हामी के गर्न सकिन्छ यहाँबाट r निकाल्नु पर्यो। जस्तो यो यस्तो भयो। अब यदि हामीलाई यस्तो छ तर r दिएको छैन, a र b मध्ये दिएको छ r दिएको छैन भने कसरी निकाल्न सकिन्छ हेरौँ है। अब यहाँबाट हेर्न सकिन्छ b भनेको के हुन्छ m1 * r हो भनेको mn * r हो नि। mn मा r मल्टिप्लाई गर्यो भने b आउँछ। यहाँबाट हेरौँ है। अब mn भनेको ar को पावर n * r भनेको ar को पावर इन्डिसेसको फर्मुला n + 1 हुन्छ। b = के हुने भयो b = ar को पावर n - 1। यसरी नै हामीले के निकाल्न सकिन्छ यो b/a निकालौँ यसलाई। b/a = r को पावर n + 1 हो। यसो गर्यो भने अब फेरि इन्डिसेसको फर्मुलामा यदि टोटल पावर हो भने के लेख्न सक्छु भन्दाखेरि b/a को पावर 1/n + 1 = के हुने रहेछ r हुने रहेछ। यदि r निकाल्नु भने के गर्न सकिन्छ b/a को पावर 1/n + 1 है त 1/n + 1। र n भनेको के भन्दाखेरि नम्बर अफ टर्म्स होइन, यो के हो नम्बर्स अफ मिन्स, जियोमेट्रिक मिन्स हैन। हामी अगाडि पनि कुरा गर्थ्यौँ अरिथमेटिक पनि यस्तै छ नि। n भनेको नम्बर अफ मिन्स यतिखेर है नम्बर अफ मिन्स यो हुने भयो। ल यति नै भयो फर्मुलाहरू धेरै छैन। अब हामी के गर्छौँ भन्दाखेरि प्रब्लम्सतिर प्रब्लम 4-5 जति मैले यहाँ राम्रो क्वेसनहरू एकदम छुट्याएर राखेको छु त्यो हेर्न सकिन्छ। अब यहाँ के छ भन्दाखेरि यो एउटा फर्मुला यो एउटा प्रब्लम छ। प्रब्लम नम्बर 1 मा के छ भन्दाखेरि फाइन्ड फिफ्थ टर्म अफ जियोमेट्रिक सिरिज 2 + 6 + 18 + छ। अब यसमा अलिकति ध्यान दिनुपर्ने कुरा भन्दाखेरि यो प्लस छ नि, यो प्लस साइनले धेरैले के गरेन भन्दाखेरि यहाँ फिफ्थ टर्म निकाल भनेर डाइरेक्ट सम निकाल्ने कतिले गरेको रहेछ। अथवा के भन्दाखेरि यहाँ फिफ्थ टर्म नभनेर के भन्न सक्छ भन्दाखेरि फाइन nth टर्मको भ्यालु निकाल भनौँ भने हामी के गर्न सक्छौँ डाइरेक्ट सम निकाल्दिन्छ कतिले चाहिँ हैन। त्यसो निकाल्न सक्छ त्यो होइन है। त्यो गर्ने तरिका हैन। सिरिज भनेपछि के हुन्छ प्लसमा देखाइन्छ भनेर सुरुमा मैले कुरा गरेको थिएँ। हेर्नुपर्छ भने तपाईँले हेर्न सक्नुहुन्छ है त प्लेलिस्टमा गएर अप्सनल म्याथको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अब यहाँबाट हामी के गरौँ भन्दाखेरि लेट गरौँ हैन। सोलुसन हेरौँ। सोलुसनमा के छ भन्दाखेरि फर्स्ट टर्म a = के छ 2 छ, t2 = के छ 6 छ, t3 = के छ 18 छ। अब यहाँ जियोमेट्रिक सिरिज छ। यो जियोमेट्रिक सिरिज हो। फाइन्ड फिफ्थ टर्म अफ जियोमेट्रिक सिरिज क्वेसनमै भनेकोले हामीले यो जियोमेट्रिक सिरिज भनेर देखाउनु पर्दैन है त। यो जियोमेट्रिक सिरिज भनेर देखाउनु पर्दैन। यदि जियोमेट्रिक सिरिज भनेको थिएन डाइरेक्ट फाइन्ड फिफ्थ टर्म भनेछ भने हामीले थाहा पाउनुपर्छ। गएर थाहा पाउनु भन्दाखेरि यो र योमा भनेको कमन रेसियो निकाली हेर्ने एकचोटि कमन डिफरेन्स निकाल्ने। सुरुमा त हामीले अरिथमेटिक पढेको कमन डिफरेन्स छ कि छैन। 2 र 6 को डिफरेन्स भनेको 6 र 12 18 को डिफरेन्स कति 12 को डिफरेन्स हो। त्यो त होइन भने अरिथमेटिक सिरिज होइन। जियोमेट्रिक हो कि होइन भनेर 2 र 6 को 6/2 गर्ने यो नम्बर d/2 गर्ने 6/2 भनेको 3 18d/6 भनेको 3 भने यो के हुने रहेछ जियोमेट्रिक सिरिजमा रहेछ भन्ने कुरा थाहा पाइन्छ। सो भनेकै छ अब हामी डाइरेक्ट r निकाल्छौँ। r = के हो हाम्रो t2/a अथवा t3 - t2 जे t3/t2 गरे पनि हुन्छ। t2 भनेको 6 डिभाइड बाइ a भनेको a भनेको 2 है 2 6/2 = r भने r को भ्यालु 6/2 = 3 भने r = 3 आउने रहेछ। हामीलाई निकाल्नु भनेको फिफ्थ टर्म छ। सो फिफ्थ टर्म भनेको हामी t5 हो। t5 भनेको ar को पावर 4 हो नि पढेको छ। a भनेको कति 2 r भनेको 3 को पावर 4 = 2 * 3 को पावर 4 भनेको 3 3 जा 9 3 जा 27 2 सरी 3 3 जा 9 3 जा 27 3 जा 81 हुन्छ है त। 3 को पावर 1 अब क्याल्कुलेटरमा निकाल्न सकिहाल्नुहुन्छ। 81 * 2 भनेको 162 भने t5 कति आउने रहेछ 162 आउने रहेछ। ल यति भयो सोल्युसन। केही छैन यसमा। सबभन्दा सजिलो क्वेसन है यो। मैले एकदम बेसिक खालको क्वेसन भएकोले एउटा राखेको मात्रै। अरू अलिकति दिमाग लाउनु पर्ने 2 3 नम्बरको अलिकति दिमाग लाउनु पर्ने क्वेसन छ। बुझ्यो होला है। ए मैले लेखेँ पहिले ए भनेको जस्तो यही दिएको क्वेसन लेखेँ। आर निकाले। आर किन निकाले भन्दा यहाँ जियोमेट्रिक सिरिज छ भनेकै छ भने चाहिँ आर डाइरेक्ट निकाल्दिने। भनेको छैन भने के गर्ने जियोमेट्रिक सिरिज छ भनेर सुरुमा लेख्नुपर्छ। सिन्स दिस इज अ यो आर निकाल्नु भन्दा सुरुमा के गर्नु है यो पछाडि लेखे पनि हुन्छ यो गिवन दिएर लेखे पनि हुन्छ अथवा सुरुमै लेख्दा पनि हुन्छ। सिन्स दिस गिवन सिरिज इज जियोमेट्रिक सिरिज अथवा गिवन सिक्वेन्स इज जियोमेट्रिक सिरिज सिक्वेन्स दिएको छ भने त्यसैगरी लेख्न क्लियर गर्नुपर्छ है त। t5 = के आयो 165 यही भयो एन्सर। ठीक छ। ल t5 = ar को पावर 4 डाइरेक्ट लेखेँ अथवा तपाईँले के गर्न सक्नुहुन्छ t5 = के हो जियोमेट्रिक सरी जेनरल टर्म ar को पावर n - 1 ar को पावर n को ठाउँमा हामी 5 छ 5 - 1 = ar को पावर 4 गरेर आउन सकिन्छ। डाइरेक्ट लाउँदाखेरि केही फरक पर्दैन है त। ल यो भयो। अब हामी 2 नम्बरमा जाउँ।
अब के छ भन्दाखेरि सेकेन्ड नम्बरको प्रब्लममा के छ भन्दाखेरि इफ द प्रोडक्ट अफ फिफ्थ टर्म सेभेन्थ टर्म एन्ड नाइन्थ टर्म अफ जियोमेट्रिक सिरिज इज 27 फाइन्ड सेभेन्थ टर्म भनेको छ। अब फिफ्थ टर्म सेभेन्थ टर्म र नाइन्थ टर्मको प्रोडक्ट दिएको छ है, फाइन्ड द इफ द प्रोडक्ट भन्छ, प्रोडक्ट चाहिँ कति छ अरे 27 छ अरे, फाइन्ड सेभेन्थ टर्म भनेको पहिले हामी निकालौँ है त सोल्युसन। अलिकति तपाईँलाई अलिकति यहाँ केही दिएको छैन जस्तो लाग्छ होला, हेरौँ निक्लिन्छ निक्दैन हेरौँ। पहिले हामी T5 निकाल्छौँ किनभने फिफ्थ टर्म भनेको T5 इजिकल टु हाम्रो के हो AR को पावर कति हो 4 हो नि, AR को पावर 4। अर्को सेभेन्थ टर्म भनेको T7 इजिकल टु AR को पावर 6 किनभने एक कम हुँदै जान्छ। नाइन्थ भनेको T9 भनेको AR को पावर के हुने भयो 8 हुने भयो। ठिक छ। नाउ so फ्रम क्वेसन है त, फ्रम क्वेसन अथवा एकॉर्डिंग टु क्वेसन, फ्रम क्वेसन के छ अरे प्रोडक्ट भनेको छ भनेपछि T5 इन्टु T7 इन्टु T9 इजिकल टु 27 छ भनेर दिएको छ। T5 इन्टु T7 इन्टु T9 इक्वल्स टु 27 भनेर दिएको छ। अब हेरौँ हो नि, प्रोडक्ट भनेको मल्टिप्लिकेसन हो है, त्यो त थाहा छ होला। अब और T5 भनेको AR को पावर 4 इन्टु T7 भनेको AR को पावर 6 इन्टु T9 भनेको AR को पावर 8 इजिकल टु कति हुने भयो 27 हुने भयो। र यहाँ AA मल्टिप्लाई गरौँ, A भनेको ठ्याक्क तीनटा छ, A भनेपछि A को पावर कति हुने भयो 3 हुने भयो। R को पावर भनेको मल्टिप्लाई हुँदा के हुन्छ इन्डिसेसको रुलमा पावर के हुन्छ प्लस हुन्छ 4 प्लस 6 प्लस 8 इक्वल्स टु कति भयो 27 हुने भयो। और A क्यूब R को पावर कति हुने भयो 4 र 6 10 र 8 ले कति 18 इजिकल टु 27। अब योतिरबाट 3 आउँछ कि आउँदैन इन्डिसेसको रुल लाउँदाखेरि AR को पावर 6 को पावर 3 लेख्न सकिन्छ यसलाई, किनभने पावर के हुन्छ भनेछ मल्टिप्लाई हुन्छ भनेछ। 3 इन्टु 1 3 3 6 जा 18 ठिक छ इजिकल टु 27। अब हामीले के खोज्नु पर्यो भन्दाखेरि यो 3 जन यहाँ पावरमा 3 आएकोले यो पनि पावर 3 मा जान्छ जाँदैन खोज्ने, जान्छ जाँदैन। AR को पावर 6 को पावर 3 इजिकल टु 27 भनेको कतिको पावर 3 हो, मैले सुरु भिडियोहरुमा अगाडि पनि भन्दै आएको छु 3 को पावर 3, 27 भनेको 3 को पावर 3 है त, यही हो। अब 3 पावर भएपछि यहाँ के लेख्न सकिन्छ भन्दाखेरि सो AR को पावर 6 इजिकल टु कति हुनेछ 3 हुनेछ। हामी यति निकाल्यो, यसलाई मैले इक्वेसन 1 मान्न सक्छु। अब के निकाल्नु भन्छ फाइन्ड सेभेन्थ टर्म भनेको छ। नाउ T7 इजिकल टु के हो AR को पावर 6 हो। अब हेरौँ त यहाँ दिएको छ कि छैन AR को पावर 6 को भ्यालु दिएको छ भनेपछि इजिकल टु 3। सो T7 इजिकल टु कति हुनेछ 3 हुनेछ, यही भयो हाम्रो एन्सर। ठिक छ, निकाल डाइरेक्ट 3 आउने रहेछ एन्सर। अथवा हामीले के गर्न सकिन्थ्यो भन्दाखेरि यसलाई अगाडि नै T7 इजिकल टु AR को पावर 6 लेख्दा पनि हुन्थ्यो। यहाँ मैले किन निकालेको भन्दाखेरि यहाँ जान्थ्यो। अब कहिलेकाहीँ के सुन्न सक्छ भन्दाखेरि AR को पावर यतिमै पनि कहिलेकाहीँ एन्सर आउन सक्छ। यस्तोमा दुईटा दिएको हुन्छ है, दुईटा इक्वेसन दिएर दुईटा सल्भ गर्न पर्ने खालको क्वेसन आउन सक्छ। तर यहाँ दुईटामा आउने भएकोले त 3 आउने भएकोले पावर मल्टिप्लाई हुने भएकोले 3 तान्न सकिन्छ माथि, होलको पावर लेख्न सकिने भएकोले मैले यसरी लेखेको। सोधेको पनि त्यही रहेछ, त्यसै सोधेर मिलाएर सोध्छ क्या, यो जेनेरेट मिलाएर सोध्छ। त अरिथमेटिकमा पनि तपाईँले याद गर्नुभएको होला। ल अब हामी सेकेन्ड नम्बरको ठिकैको क्वेसन त अलिकति यहाँ बुझ्नुपर्ने, कतिले सुरु नै नगरिकन छोडिदिने गर्छन् क्या यस्तो क्वेसन, त्यही भएर गरिदिएको मैले। ल अब थर्ड नम्बर जाउँ। ल अब हेरौँ थर्ड नम्बर हेर्दा इफ थर्ड टर्म इज 27 एन्ड फिफ्थ टर्म इज 3 अफ जियोमेट्रिक सिरिज विच टर्म इज 1/27। विच टर्म भनेको चाहिँ हामीले एन निकाल्नुपर्छ, थाहा छ। ल भनेपछि सोल्युसनमा जाउँ, सजिलै छ जस्तो लाग्यो मलाई चाहिँ यो पनि सोल्युसन। सोल्युसनमा के भन्दाखेरि थर्ड टर्म 27 दिएको छ, थर्ड टर्म भनेको के छ 27 दिएको छ हो। अनि फिफ्थ टर्म दिएको छ T5 इजिकल टु के दिएको छ 3 दिएको छ। अब के गर्न सकिन्छ भने T3 भनेको के हो AR स्क्वायर हो, यसलाई इक्वेसन 1 माने मैले हो। T3 भनेको AR स्क्वायर किन गरेको म भन्छु है। T5 इजिकल टु 3 छ, यसलाई मैले के लेख्न सकेँ AR को पावर 4 इक्वेसन 2 मान्न सकेँ हो। AR को पावर 4 नै हो नि। नाउ के गरौँ भन्दाखेरि डिभाइडिङ इक्वेसन 2 बाई 1। इक्वेसन 2 लाई 1 ले डिभाइड गर्ने के हुन्छ भने इक्वेसन 2 भनेको AR को पावर 4 इजिकल टु 3 मात्रै लेखेको, यहाँ 3 लेखेँ, डिभाइड बाई AR को कति छ स्क्वायर छ, यहाँ डिभाइड कति हुने भयो 27 हुने भयो। ठिक छ इजिकल टु 3/27। अब A र काटिन्छ,
r को पावर के हुन्छ 4 - 2 हुन्छ इन्डिसेस लाग्यो है डाइरेक्ट मैले 2 त जाँदा के हुने भयो 4 - 2 हुने भयो इजिकल टु 3/27 भनेको 1/9 हो 1/9 भनेपछि r को पावर कति यहाँ 4 - 2 भनेको 2 इजिकल टु 1/9 ल यो 2 छ भने यो 2 मा जान्छ जाँदैन हेर्ने है त यहाँ पावर 2 भएकोले यसको 2 जान्छ जाँदैन 1 भनेको कतिको स्क्वायर 1 कै स्क्वायर 9 भनेको कतिको स्क्वायर 3 को स्क्वायर जाँदो रहेछ अब यसलाई के गर्न सक्यो भन्दाखेरि r स्क्वायर इजिकल टु 1/3 होलको स्क्वायर लेख्न सक्यो किन होलको स्क्वायर लेख्न सक्यो अरे यहाँ पनि 1 को स्क्वायर यहाँ पनि 3 को स्क्वायर भएकोले टोटलको स्क्वायर लेख्न सक्यो दुईटैको भ्यालु 2 नै भएकोले मैले यहाँ 2 लेखेँ अब भनेपछि त्यहाँबाट के थाहा हुने भयो r इजिकल टु 1/3 हुने भयो r इजिकल टु कति हुने रहेछ 1/3 हुने रहेछ सो r इजिकल टु 1/3 आइसक्यो अब हामी a को भ्यालु निकाल्छौँ किनभने हामीले के निकाल्नु पर्ने छ विस्डम इज 1/27 n को भ्यालु निकाल्नु पर्छ a चाहियो है हामीलाई a चाहियो भनेपछि हामी सो नलेखौँ इन इक्वेसन 1 के दिएको छ ar स्क्वायर इजिकल टु कति 27 a इन्टु r भनेको 1/3 को कति स्क्वायर इजिकल टु 27 अथवा a इन्टु r स्क्वायर डाइरेक्ट यी दिएकै छ यो लाउँदा नि हुन्थ्यो र पनि ठिकै छ 1 को स्क्वायर 1 डिभाइडेड 3 को स्क्वायर 9 इजिकल टु कति नै भयो 27 हुने भयो a इजिकल टु 27 इन्टु कति नै भयो 9 हुने भयो सो a इजिकल टु निकाल्नु त 27 इन्टु 9 कति हुन्छ 27 इन्टु 3 भनेको 81 हुन्छ 81 3 भनेको 243 त्यस्तै लाग्यो मलाई हो 243 a इजिकल टु कति आउँछ 243 आउने रहेछ ठीक छ a इजिकल टु 243 आयो सो हामीलाई के भन्छ भने विच टर्म इज 1/27 भनेको छ tn इजिकल टु के हो 1/27 tn भनेको के हो फर्मुला ar को पावर n - 1 इजिकल टु 1/27 ल यता हेरौँ a को भ्यालु हाल्यौँ पुट गरौँ a को भ्यालु 243 इन्टु r को पावर n - 1 r भनेको कति छ 1/3 को पावर n - 1 इजिकल टु यहाँ भनेको कति दिएको छ 1/27 हो भनेपछि यहाँ मैले के लेख्न सकेँ 1/3 को पावर n - 1 इजिकल टु 1/27 इन्टु 243 27 इन्टु 243 मल्टिप्लिकेसन भएकै छ है ल के लेख्न सक्यो अब यसलाई के लेख्न सकिन्छ भने 27 इन्टु 243 निकालेर 27 इन्टु 243 होइन 27 इन्टु 243 गऱ्यो भने 6561 आउने रहेछ 1/3 को पावर n - 1 इजिकल टु 1/6 कति अरे 6561 ल अब यसलाई के गर्न सकिन्छ हेरौँ है यहाँ पनि माथि 1 छ यहाँ पनि 1 छ हो यसलाई के गर्न सकिन्छ भन्दाखेरि 3 को पावर n - 1 इजिकल टु 6561 लेख्न सकिन्छ अथवा 3/1 को पावर n - 1 भन्न खोजेको है ठ्याक्क उल्ट्याएको अनि 6561/1 गर्न सकिन्छ यो इजिकल टु हुँदा क्रस मल्टिप्लाई गरे जस्तै हो यदि बुझ्न सकिन्छ यदि डाइरेक्ट गर्न पनि सकिन्छ यदि बुझ्नु भएन भने यसलाई के गर्न सकिन्छ भन्दाखेरि अर्को तरिकाले के गर्न सकिन्छ त्यो भन्दा डाइरेक्ट निकालिहाल्नु छ पनि यहाँ म बुझाइदिन्छु जस्तो 1/3 को पावर n - 1 छ भने यो 3 को पावर कति हो खोज्ने 1 लाई जतिसुकै पावर लेख्यो भने 1 नै हुन्छ हो 6561 भनेको कतिको पावर हो त्यो खोज्ने भनेको यसो गर्न सकिन्छ है 6561 यहाँबाट पनि लेख्न सकिन्छ यहाँबाट पनि 3 को पावर खोज्न सकिन्छ 6561 यो 27 भनेको 3 को पावर कति हो 3 हो इन्टु 243 भनेको 3 को पावर कति हो 5 हो कि कति हो 243 भनेको हो नि 3 to 5 243 भनेको 3 को पावर 5 भनेपछि 1/3 को पावर 8 हुने भयो हेर्नु त 1/3 को पावर 8 भनेपछि 1/3 को पावर n - 1 यसलाई 1 को पावर 8/3 को पावर 8 लेख्न सकिन्छ 1 लाई त 1 को पावर 8 लाई सकिहाल्यो 3 को पावर निकालेकै छ भनेपछि 1/3 को पावर n - 1 इक्वल्स टु 1/3 को पावर कति हुने रहेछ 8 हुने रहेछ भनेपछि n - 1 इजिकल टु कति दिने भयो इट गिभ्स है त यसले चाहिँ के दिने भन्दाखेरि n - 1 इक्वल्स टु 8 भनेपछि n इक्वल्स टु 8 + 1 n इजिकल टु हुने रहेछ 9 आउने रहेछ एन्सर n इजिकल टु कति आयो 9 आयो अब यसमा अलिकति के छ भन्दाखेरि अलिक कन्फ्युजिङ हुन सक्छ यसलाई कन्फ्युजिङ किन हुन सक्छ भन्दाखेरि यहाँ हाम्रो यो जुन भ्यालु आएको त 616561 आएको त त्यसलाई निकाल्न पहिलो कुरा झन्झट हुन सक्छ हो र भनेको
अर्को यो तरिकाले मैले जस्तो उल्टाउने भनेको थिएँ, उल्ट्याउँदा चाहिँ अझै सजिलो हुन्छ होला है कि हुँदैन? उल्टाउँदा लग लिनुपर्छ, लग लिने मैले कुरा गरेको छुइनँ, तर लग तपाईँले पढ्नु भएन भने झ्याउ हुनसक्छ। त्यसैले मैले लग पढाउँदिनँ है त, लग पढाउँदैन, यसै तरिकाले गर्न सक्नुहुन्छ। लग गर्नु भने ठ्याक्कै सजिलो चाहिँ हुन्छ है। लग गर्नु भने ठ्याक्क भ्यालु आउनु सकिन्छ, एनको भ्यालु डाइरेक्ट निस्किन्छ। जस्तो थोरै गरिहेरौँ त ल, आज 4वटा मात्रै प्रब्लम छ, अर्को एउटा क्वेसन भयो छ, टाइम भ्याइहालिन्छ, छोटो भिडियो पक्कै पनि छोटो बन्छ होला। ल के गर्छु भन्दाखेरि यसबाट लग लिइरहन्छु ल, म यसमा यहाँ थोरै मेटाउँछु। यो तपाईँले सार्न सक्नुहुन्छ, भिडियो पज गर्नु न, सार्न सक्नु, म थोरै लग गरेर गरिदिइहाल्छु छिटो। ल यहाँ मेटाएर मैले सकिहाल्छु होला। जस्तो यहाँ मैले जुन भने यो पोइन्टलाई मैले के लिन्छ भने 1/3 को पावर n-1 इक्वल्स टु 1 यहाँ 6561 थियो, 6561 थियो। अब यसलाई के लिन सक्छु भने 3 को पावर n-1 इक्वल्स टु 6561 लेख्न सक्छु, 6561 लेख्न सक्छु। अब हामीले लग चाहिँ कसरी लिने है त? लग दिँदाखेरि के गर्नुपर्छ? टेकिङ लग बोथ साइड गर्नुपर्छ। अब यो चाहिँ अलिकति 11 मा पढ्ने खालको हो हैन, 11 मा मात्रै लग पढ्नुहुन्छ तपाईहरुले, 10 मा त पढ्नुहुन्छ, तपाईले पढ्दा केही जाँदैन है त अहिले। अब तपाईले यो अप्ठ्यारो प्रब्लमहरु गर्दाखेरि पावरहरुको निकाल्दाखेरि जुन हाम्रो कम्पाउन्ड इन्ट्रेस्टमा टी को टाइमको भ्यालु निकाल्दा कहिलेकाहीँ पोइन्टमा आयो भने निकाल्न सक्दैनौ, त्यसैले यो निकाल्न पनि लाउन नि सकिन्छ, कतिले यो सिकाउने गरेको देखिन्छ है। अब मैले लग लिए भने के हुनु भन्दाखेरि लग भित्र दुईटै बस्ने भयो, 3 को पावर n-1 इक्वल्स टु लग भित्र 6561 हुने भयो। ठीक छ, लग भनेको 6561 हुने भयो। लग लिएपछि के हुन्छ भन्दाखेरि जस्तो लग एउटा के छ भन्दाखेरि लग a को पावर x छ भने, यदि a को पावर है, यो लग को पावर हैन, a को पावर x छ भने यसलाई के लेखिन्छ? x log a लेखिन्छ। यो रुल हो है त, x log a लेखिन्छ। म्हणजे यसलाई के लेख्न सकियो भन्दाखेरि यसको पावर n-1 छ भने n-1 log 3 इज इक्वल टु log 6561। अब log 3 को भ्यालु र 6561 को भ्यालु डाइरेक्ट निकाले पनि भयो, अथवा n-1 इक्वल्स टु log 6561 बाई log 3 पनि गर्न सकिन्छ। अब यहाँ पनि पावरको रुल आउँदा यहाँ 6561 भनेको 3 को पावर कति हो, यहाँ 3 छ, त्यसले 3 को पावर कति हो निकाल्न सकिन्छ, तर त्यो पनि उस्तै हो, यहाँ कुरै भयो, कुरा त उस्तै भयो। त्यसैले मैले के गरे भन्दाखेरि डाइरेक्ट के गरे भन्दाखेरि log 6561 ठीक छ गरे भने पोइन्टमा आउँछ, डिभाइड बाइ डिभाइड बाइ log 3 गरे भने ठ्याक्कै एन्सर 8 आउँछ। तपाईले हेर्न सक्नुहुन्छ, यहाँ थोरै हेर्न सक्नुहुन्छ तपाईले, यदि जुम भएको छ भने, अथवा 8 आएको छ जसरी पनि 8 आउँछ है, तपाईले गर्न सक्नुहुन्छ। log 6561 बाइ log 3 गरे भने एन्सर कति आउँछ? 8 आउँछ। भनेपछि n-1 इक्वल्स टु 8 हुने भयो, n इज इक्वल टु 8 प्लस 1 हुने भयो, भनेपछि n इज इक्वल टु 9 हुने भयो एन्सर। फोकस भयो भएन? ठीक छ फोकस भइरहेछ है, क्याल्कुलेटर चाहिँ फोकस भएन होला अघि, ल पनि ठिकै छ। n इज इक्वल टु कति आयो? 9 आयो। यसरी गर्दा पनि हुन्छ। लग लिने तरिका बुझ्यो नि, दुवैतिर के गर्ने? लग लिने, पावर छ भने पावर अगाडि आउँछ, यसरी n-1 यसरी आउँछ, रुल हो है, यो रुल हो, सम्झिँदा हुन्छ। log 3 डाइरेक्ट डिभाइड गर्दा हुन्छ। लगको धेरै तरिकाको छ, म एउटा छुट्टै ट्रिकहरु जुन हाम्रो यो 10 क्लासको जुन सकिन्छ बिचमा सके भने मैले भ्याए भने हैन, के गर्छु भन्दाखेरि बिचबिच ट्रिक क्वेशनहरु लगहरुको हैन, एक्सपोनेन्शियलहरु के छ त्यस्तोको बारेमा अलिअलि बिचबिचमा जानकारी दिने ट्रिकहरुको भिडियोहरु पनि ल्याउने कोसिस गर्ने छु, र त्यसमा तपाईले बुझ्न सक्नुहुन्छ लगको बारेमा। यति भयो 3 नम्बरको। अब 4 नम्बरमा छिटै जाउँ र छोटो हुन्छ भन्दा अलिकति लामो 40 मिनेट जति भिडियो बनिसक्यो, अझै त्यो भन्दा नि बढी बन्छ यो क्वेशन सल्भ गर्दाखेरि। ल करिब 40 मिनेटको भिडियो बन्न सक्छ। ल ढिलो नगरी सुरु गरौँ है त। के भन्छ भन्दा अलिकति अप्ठ्यारो छ, थोरै बुझ्नुपर्ने कुरा छ नि त। अनि फाइन्ड द नम्बर अफ जियोमेट्रिक मिन्स बिट्विन 1 and 64 वेयर रेशियो अफ फर्स्ट मिन एन्ड लास्ट मिन इज 1/16। के दिएको छ पहिले हेरौँ, सोलुसनमा जाउँ है। नम्बर अफ जियोमेट्रिक मिन्स बिट्विन 1 and 60 भनेको 1 र 60 बिच धेरैवटा मिन्सहरु छ, जियोमेट्रिक मिन्स भनेको छ। भनेपछि a इज इक्वल टु कति हुने भयो? 1 हुने भयो, b इज इक्वल टु कति हुने भयो? 60 भयो, 1 र 60 भयो बिचमा। वेयर रेशियो अफ फर्स्ट मिन एन्ड लास्ट मिन इज 1/16। अब फर्स्ट मिन भनेको के हो, लास्ट मिन भनेको के हो? मिनहरुलाई के भन्छ? m1 m2 मान्ने गरेछ। फर्स्ट मिन भनेको m1 इक्वल्स टु m1 भनेको के हो? ar हो, ar हो, m1 इक्वल्स टु ar हुने भयो। अर्को भनेको m1 लास्ट मिन भनेको mn इक्वल्स टु के हुने भयो? ar को पावर n हुने भयो। सो के भनेछ भन्दाखेरि m1 बाइ mn इक्वल्स टु कति छ अरे? 1/16 छ अरे। फर रेशियो अफ फर्स्ट मिन एन्ड लास्ट मिन। यो रेशियो भन्नाले r को भ्यालु होइन,
यहाँको r को भ्यालु हैन रेशियो भनेको के भन्दाखेरि दुईटा भ्यालुको रेशियो दिएको छ यहाँ कमन रेशियोको कुरा गरेछ र पनि यहाँ रेशियो मात्रै भन्छ भने त्यहाँ के हुने भन्दाखेरि दुईटाको डिभाइड गर्दाखेरि आएको भ्यालु रेशियो प्रोपोर्सनल पढ्नु भएको छ होला m1 को भ्यालु हालौं ar बाइ mn को भ्यालु हालौं ar को पावर n इक्वल्स टु 1/16 हुने भयो a काट्यो r को पावर 1 माइनस n अथवा मैले के गर्न सके रे यहाँ भनेको 1 लेखे डिभाइड बाइ r को पावर n माइनस 1 गरे इज इक्वल टु 1/16 हुने भयो हेरौँ त डिभाइड गरे a काट्यो r को पावर n छ r यहाँ डिभाइडमा गयो भने चाहिँ r को पावर n माइनस 1 लेख्न सके यहाँ 1 र 1 छ क्रस मल्टिप्लाई गरे भने के आउँछ भन्दाखेरि r को पावर n माइनस 1 इज इक्वल टु कति हुन्छ 16 हुने रहेछ अब यहाँबाट हामीले निकाल्न सकिन्छ डाइरेक्ट n को भ्यालु तर हामीलाई के थाहा छैन n पनि थाहा छैन r पनि थाहा छैन यदि r थाहा थियो भने हामी n निकाल्न सकिहाल्थ्यौं अब r कसरी निकाल्ने है त यस्तो बेलामा r कसरी निकाल्ने भन्दाखेरि अघि मैले जुन फर्मुला लेखेको छु सो we know अथवा we know r इज इक्वल टु के हुन्छ b बाइ a को पावर 1/n + 1 हुन्छ अब b र a को भ्यालु हाल्नु है त b भनेको कति छ भन्दाखेरि हाम्रो a र b भनेको कति दिएको छ a भनेको 1 b भनेको 64/1 को पावर 1/n + 1 r इज इक्वल टु यो भयो अब r इज इक्वल टु के भन्दाखेरि 64 को पावर 1/n + 1 हुने भयो ठीक छ अब यहाँ अलिकति यहाँ हेरौँ है यहाँ 16 छ r को पावर n - 1 छ यहाँ n + 1 छ यहाँ 64 छ भनेपछि हामीले के गर्न सकिन्छ भने अलिकति के गर्न सकिन्छ भन्दाखेरि डिभाइड गर्न सकिन्छ डिभाइड गरेर हेर एकचोटी के गरौँ r को पावर 1/n - 1 हुन्छ हैन एकछिन है त थोरै हेरौँ जस्तो 16 भनेको 4 को पावर कति हुन्छ 3 हुन्छ यसलाई पनि नभन्नु 16 4 64 भनेपछि यसलाई के गर्न सकिन्छ है त थोरै यसलाई अलिकति मोडिफाई गर्ने बेला अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि r को पावर n - 1 इक्वल्स टु 16 भनेको के हो 2 को पावर 4 हो 2 to 4 to 8 to 16 2 को पावर 4 यसलाई पनि 2 को टर्ममा लगाउँ 4 को टर्ममा लगाए पनि हुन्छ 4 को टर्ममा चाहिँ सजिलो हुन्छ किनभने 4 को पावर 2 छ यो 4 को पावर 2 लेख्न सकिन्छ यसलाई r को पावर n - 1 लाई 4 को पावर 2 यसलाई मैले इक्वेसन 2 माने यसलाई लगाउँ है त यहाँ n + 1/n + 1 छ भने यता लगाउँदा के हुने भयो यहाँ n + 1 माथि मोडलाई हुने भयो उल्टो गरेछ अघि हामीले के गर्थ्यौं भन्दाखेरि जुन हामी फर्मुला निकाल्थ्यौं फर्मुलामा n - 1 यताको n + 1 हुन्छ 1/n + 1 भएको थियो भने यता n + 1 यता आउँदा r को पावर n + 1 हुन्छ इज इक्वल टु 64 भनेको के हो 4 को पावर 4 + 16 भनेपछि 64 4 को पावर 3 इक्वेसन 2 भयो ठीक छ अब यसलाई के गरौँ भन्दाखेरि डिभाइड गरि हेरौँ है के गरौँ डिभाइड गरि हेरौँ भने dividing equation 2 by 1 के हुने भयो 4 को पावर 3/4 को पावर 2 इज इक्वल टु यहाँ r को पावर कति छ n + 1 बाइ यता कति छ r को पावर n - 1 छ हो अब 4 को पावर 3/4 को पावर 2 भनेको 4 हुन्छ यता गएर हेरौँ है त 4 इज इक्वल टु 3 - 2 भनेको 4 अब r को पावर यहाँ n + 1 यहाँ माथि जाँदाखेरि -n + 1 अब हेरौँ है 4 इज इक्वल टु r को पावर n र n के भयो काट्यो 1 र 1 जोड्दा कति हुने भयो 2 हुने भयो भनेपछि r² इज इक्वल टु 4 r इज इक्वल टु कति आयो 2 आयो हामीले निकाल्नु पर्ने के छ भन्दाखेरि नम्बर अफ ज्योमेट्री भनेको n को भ्यालु निकाल्नु पर्छ अब हामी के गर्न सक्छौं कुनै एउटामा भ्यालु हाल्न सक्छौं आइदर यहाँ हाल्न सक्छौं अथवा के गर्न सक्छौं भन्दाखेरि यही इक्वेसन 2 मा नै हाल्न सक्छौं भनेपछि हामी के गर्न सक्छौं इन इक्वेसन 1 के गरौँ भन्दाखेरि r को पावर n - 1 इज इक्वल टु 4 को पावर 2 अब r को पावर भनेको r भनेको 2 2 को पावर n - 1 अब 4 लाई पनि के गरौँ भन्दाखेरि 4 लाई पनि 2 को टर्ममा लगाऊ भनेपछि यहाँ 2 को पावर 2 छँदैछ होल पावर 2 2 को पावर 2 भनेको 4 यहाँ 2 छँदैछ है पहिलेको 2 छँदैछ भनेपछि 2 को पावर n - 1 इक्वल्स टु 2 को पावर कति भयो 4 भयो अब 2 र 2 भनेपछि बेस एउटै भयो यसले के दिने भन्दाखेरि n - 1 इज इक्वल टु 4 इन्डिसेन्सको रुल भनेपछि n इज इक्वल टु के हुने 4 + 1 इज इक्वल टु 5 n इज इक्वल टु के हुने रहेछ 5 हुने रहेछ भनेपछि यो दुईटा बीचमा के रहेछ जम्मा 5 वटा जम्मा 5 वटा जियोमेट्रिक मिन्सहरु रहेछ यो 1 र 64 को बीचमा 5 वटा रहेछ जसको चाहिँ फर्स्ट मिन र लास्ट मिनको रेशियो भनेको 1/16 दिएको छ ल यति भयो आजको भिडियो त प्रभावहरु यति नै भयो यो फोर्थ नम्बरको अलिकति अप्ठ्यारो खालको अलिकति थोरै दिमाग लाउनु पर्ने खालको क्वेशन थियो त्यो मैले यहाँ अलिकति सल्भ गरिसकेको छु अब तपाईले यही खालको प्रब्लमहरु गर्न सक्नुहुन्छ र मैले आज किन फोर्थ चारवटा मात्रै क्वेशन सल्भ गरेको भन्दाखेरि मैले धेरै खालको क्वेशन सल्भ गर्न खोजे है त
धेरै खालको क्वेसन र योभन्दा नि 2-4 अझै एक्स्ट्रा क्वेसनहरू छ, अर्को टाइपको क्वेसन छ। तर त्यहाँ के भयो भन्दाखेरि क्वेसन उस्तै हो, अलिकति थोरै मात्रै दिमाग लाउनु पर्ने, थोरै मात्रै अलिकति चेन्ज गर्नु पर्ने, थोरै चेन्ज गर्नुपर्ने भएकोले मैले अरू सल्भ गरिनँ, 4 मात्रै राखेँ। 4th नम्बरको क्वेसन राख्नुको कारण भनेको अलिकति अप्ठ्यारो थियो, 1st नम्बरको सजिलो थियो, 2nd र 3rdको अलिकति थोरै दिमाग लाउनु पर्ने थियो। मैले यस्तो क्वेसन सल्भ गरेको छु, इन्क्लुड गरेको है, त्यही भएर। ल अब यति भयो होइन, आजको भिडियोलाई यति नै गरौँ। तपाईँले बढीभन्दा बढी प्र्याक्टिस गर्नु होला, मैले प्र्याक्टिस बनाउनु लास्टमा दिएको छु, त्यो पनि सल्भ गर्न सक्नुहुन्छ, भिडियोको लास्टमा हुन्छ है प्र्याक्टिस बनाउनु। तपाईँले यदि थाहा छैन भने त्यही सल्भ गर्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियोलाई यही टुङ्ग्याउँ र अर्को भिडियो चाहिँ अब म जतिसक्दो छिटो ल्याउने कोसिस गर्नेछु। थ्याङ्क यू सो मच।